प्रदेश का सरकार का मुख्यमंत्री संतोष कुमार पाण्डेले सर्वसाधारणले बचत गरेको रकम फिर्ता नगरी सहकारी बन्द गरेर फरार सञ्चालकलाई कानूनी दायरामा ल्याइने बताउनु भएको छ। उहाँले आम नागरिकको पैसा डुबाउने कार्यमा लाग्ने त्यस्ता सहकारीका सञ्चालकलाई कानूनी दायरामा ल्याउन प्रदेश सरकारले ऐन कानून बनाएर प्रक्रिया अगाडि बढाउने बताउनुभयो। बुधबार भैरुवामा सहकारीबाट पीडित स्थानीयवासीको गुनासो सुनेपश्चात बोल्दै मन्त्री पाण्डेले स्थानीय स्तरमा सञ्चालित सहकारीमा कम समस्या देखे पनि काठमाडौँ लगायत बाहिरबाट आएर सञ्चालित सहकारीको गतिविधिबाट जनताले शास्ति खेप्नु परेको बताउनुभयो। उहाँले सहकारीको जिम्मेवारी पनि आफूले सम्हालेकै मन्त्रालय अन्तर्गत नै पर्ने भएकाले समस्या समाधानका लागि अघि बढेको बताउनुभयो। हामीले पैसा जम्मा गरेका छौँ हजुर, सबको समस्या समाधान हुनुपर्छ भन्ने प्रदेश सरकारका गृह मन्त्रालयले सहकारी मन्त्रालय पनि मेरै मन्त्रालयमा रहेकोले मैले यो सहकारीहरूका एउटा ऐन कानुन बनाएर त्यो हामी भोलिदेखि त्यसमा छलफल सुरु हुँदैछ र सहकारीको ऐन कानुन बनाएर हामीले के चाहेको त त्यो कानुनको दायरामा उनलाई ल्याउनलाई सङ्गठित अपराधमा त्यसका सञ्चालकहरूलाई जसले पैसा लिएर फरार भएका छन् तिनलाई कानुन बनाएर तिनलाई सङ्गठित अपराधको मुद्दा लगाएर उनलाई भित्र राखेपछि उनको जे जथा जमिन जहाँ राखेका छन् त्यो हिसाबले हामीले तपाईँहरूको पैसा वसुल उप गराउने कुरा गर्छौँ। उहाँले धेरै ब्याज दर पाउने आशामा पनि केही सहकारीमा सर्वसाधारणले बचत राखेको पाइएकाले रकम जम्मा गर्दा बुझेर मात्र गर्न आग्रह समेत गर्नुभयो। जनताबाट निर्वाचित जनप्रतिनिधि भएकाले जनताका मतको कदर गर्नु आफैमा दायित्व भएको मन्त्री पाण्डेको भनाइ छ। समस्या समाधानका लागि एक्ला एक्लै अघि बढ्नुभन्दा सामूहिक रूपमा अघि बढ्नुपर्ने उहाँले जोड दिनुभयो। उहाँले सर्वसाधारणले सहकारीमा जम्मा गरेको पैसा फिर्ता नहुँदा अध्ययन उपचार तथा क्रयाशी प्रयोजनका लागि गरिने खर्चमा समेत मर्का परेको आफूले राम्रोसँग बुझेको समेत बताउनुभयो। कार्यक्रममा बोल्दै गृहमन्त्री पाण्डेका राजनीतिक सल्लाहकार तथा कार्यक्रम संयोजक बैजनाथ गुप्ता बिएनले साना व्यवसायी मजदुर ठेला व्यवसायी तथा दैनिक मजदुरी गरेर जीविकोपार्जन गर्ने नागरिकले जम्मा गरेको 50,000 लाखौँ रुपियाँ सहकारीबाट फिर्ता नभएको बताउनुभयो। मैले बुझे अनुसार र साना साना व्यापारी साना साना मजदुर ठेला व्यवसायी दैनिक मजदुरी गरेर कमाइ खाने त्यस्ता किसिमका साना साना मजदुरहरूको कम्तीमा 50,000 लिएर लाखौँ रुपियाँसम्म फसेको छ र अझै ठुला व्यापारीहरूको त 10-10 लाख 20-20 लाख रुपियाँ फिक्स डिपोजिट भएको पनि छ। त्यस्ता डिपोजिट र त्यस्ता फिक्स पैसावालाहरूलाई फ्रड गरेर जुन यो सहकारी संस्थाका सञ्चालकहरू जुन तरिकाले फरार छन् मैले तपाईँहरूलाई वचन दिन चाहन्छु र यस पावन भूमि हनुमान मन्दिरको अगाडि तपाईँहरूले वचन दिन चाहन्छु तपाईँहरूको लागि र तपाईँहरूलाई न्याय दिलाउनको लागि म कहाँ कहाँ जानुपर्छ र कहाँ कहाँ अगाडि बढ्नुपर्छ त्यसमा लाठी खानुपर्छ कि जे पनि गर्नुपर्छ तपाईँहरूको म साथ रहनेछु। उहाँले ठुला व्यवसायका 10 लाखदेखि 20 लाखसम्म सहकारीमा जम्मा भएको रकम फिर्ता नभएको बताउनुभयो। कार्यक्रममा सहकारीबाट पीडितहरूले सहकारीमा जम्मा भएको रकम फिर्ता पाउन नसकेको सम्बन्धित निकायमा जाँदा पनि आफूहरूको सुनवाई नभएको पैसा फिर्ता नहुँदा आर्थिक सङ्कटमा परेको गुनासो गरेका हुन्। बैजनाथ गुप्ता बिएनको सञ्चालनमा भएको कार्यक्रममा मनोज कुमार ढाडी अनिरुद्र ग्रहरी उमेश ग्रहरी श्रवण कान्दु शुभम शुक्ला पुरुषोत्तम केसरी सहकारीबाट पीडित नागरिक स्थानीयवासी लगायतको उपस्थिति रहेको थियो। त्यस्तो हो भने किन दिनुभएको छ तपाईँहरूले सस्ता एकमा